नभई 160 थुपु 7 मेगाहर्जको सातौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा निम्तालु शेयर सदस्य ज्यूहरू त्यस्तै गरी हाम्रा अतिथि ज्यूहरूलाई हामी हार्दिक स्वागत गर्छौं र म यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रमलाई अगाडि बढाउनका लागि सभाध्यक्षको आवश्यकता हुन्छ र यस रेडियो रविको सातौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमको सभाध्यक्ष गरिदिनुहुन म रेडियो रवि सञ्चालक समितिका अध्यक्ष श्री भक्त कुमार राईज्यूलाई अध्यक्षता ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो निम्तलाई स्वीकारेर अतिथिका रूपमा पाल्नुभएका मेघलाजुङ गाउँपालिकाका अध्यक्ष रेडियो रविका शेयर सदस्य पनि हुनुहुन्छ उहाँ, साथै रेडियो रविका संरक्षक श्री अमरराज माखिमज्यूलाई पनि प्रमुख आतिथ्यता ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले विशेष अतिथिमा मेघलाजुङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष तथा रेडियो रविका सल्लाहकार शेयर सदस्य रामकुमार राईलाई निम्त्याएका थियौँ। उहाँ केही समय पछाडि आउने हामीलाई जानकारी प्राप्त भएको छ र त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनुहुन म रेडियो रविका शेयर सदस्य तथा रेडियो रविलाई सधैँ सल्लाह सुझाव दिइरहनु हुने हाम्रो शुभचिन्तक हुनुहुन्छ उहाँ क्याप्टेन नयन कृष्ण राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर रेडियो रविका शेयर सदस्य तथा जडीबुटी बहुउद्देश्य सहकारी संस्थाका कर्मचारी हुनुहुन्छ उहाँ सन्दीप राईज्यूलाई पनि यो अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर रेडियो रविका शेयर सदस्य जय कुमार चामलिङज्यूलाई पनि यो अग्रभागतिरै आएर आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। रेडियो रविका शेयर सदस्य नारद पनि राईज्यूलाई पनि यो अगाडितिर आएर आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शेयर सदस्य निवास कुमार राईज्यूलाई पनि अगाडितिर आएर आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अर्का शेयर सदस्य हुनुहुन्छ हाम्रा त्रिदेव मन्दिरका अध्यक्ष मणिकुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर रेडियो रविका शेयर सदस्य सञ्चालक समितिका सदस्य सक्रिय सदस्य भन्न म मन पराउँछु विक्रम राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु। त्यस्तै गरेर कुमारी मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु। त्यस्तै गरेर श्याममाया तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु। किरण सामाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण हाम्रा कर्मचारी मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित अन्य महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। हामीले विगतका वर्षहरूदेखि नै भन्दै आएका हौँ, भोग्दै आएका हौँ यो रविले जुन चाहिँ हरेक वर्ष फागुन 28 गते साधारण सभा मनाउँदै आएको हो, वार्षिक उत्सव मनाउँदै आएको हो। तर यो 28 गतेमा धेरै कार्यक्रमहरू जुट्ने, जताततै बिहे पर्व पूजा चाडबाड यो चटारो हामीले देखेर हामीले साधारण सभाबाटै हामीले 27 गते बनाउन त भनेर हामीले साधारण सभाले नै पारित गरेर विगतका वर्षहरूदेखि हामीले 27 गतेलाई सार्यौँ। तर उस्तै अनुभव रह्यो रेडियो रविमा, त्यस्तो हामीले कुनै पनि भिडभाडका साथ पहिलाको वर्षहरूमा हामीले कार्यक्रम बनाएकै हौँ, ठुला ठुला नेतालाई ल्यायौँ, बृहत कार्यक्रम यही आँगनमा गऱ्यौँ, आँगन समायौँ, हामीलाई भिडभाड हुन्थ्यो नअटेर हामीले आँगन समाएका हौँ, ठुलो बनाएका हौँ।
तरह जब कोरोना वायरस को संक्रमण पछि भने हामीले त्यस्तो भव्य कार्यक्रम गरेका छैनौ हामीले अन्य संस्थालाई पनि यहाँ निम्त्याएका छैनौ सिर्फ हाम्रै परिवारले मात्र यो आयोजना गरेका छौ हाम्रै परिवारका सदस्यहरूलाई मात्रै बोलाएर कार्यक्रम गरौँ न त जसरी पनि गर्नु नै हो त्यस्तो अनुकूल समय पनि रहेन भनेर हामीले कार्यक्रम गर्यौँ हामी सेयर सदस्यहरू लगभग अहिले 65 देखि 70 का हारिमा हौँ छौँ तर ती मध्ये पनि प्राय जसो हाम्रा सेयर सदस्यहरू यसो मैले हेरे विदेशमा हुनुहुँदो रहेछ अधिकांश सेयर सदस्यजीहरू विदेशमा हुनुहुन्छ र त्योभन्दा बाहिर काठमाडौँ हुनुहुन्छ दमक हुनुहुन्छ शङ्खसभा हुनुहुन्छ भोजपुर हुनुहुन्छ त्यसो हुँदाखेरि हामी सेयर सदस्यहरू यहाँ जति भएका छौँ त्यति उपस्थित हुन सकेका छैनौँ र भएका सेयर सदस्यहरू व्यापारीजीहरू हुनुहुन्छ आज शनिबार संयोगले शनिबार पर्न गयो रविमा दुई चारजना हुनुहुन्छ उहाँहरू सधैँ पनि आइरहनु हुने सेयर सदस्यजीहरू आइसक्नु भएकै छ र अन्य व्यापारी मित्रहरू आउनु सक्नु भएन उहाँहरू सधैँ पनि नआउनु भएकै हो यस अर्थमा हामीले यो उपस्थितिलाई जति हुनुहुन्छ त्यतिलाई हामी अब पर्याप्त मान्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आसन गर्न आवश्यकता परेको खण्डमा म जोड्ने नै छु र सम्पूर्ण सेयर सदस्यलाई स्वागत गर्दै म हाम्रा अतिथिज्यूहरूलाई खदा वितरण गरिदिनु न म सहकर्मी कल्पना र असरालाई यहाँ निम्त्याउँछु उपस्थित महानुभावहरू मैले उद्घोष गरिसकेकी छु यो थोरै उपस्थितिलाई पनि हामी पर्याप्त मान्नेछौँ र रेडियो रविलाई अझ सशक्त ढङ्गबाट प्रभावकारी रूपले कार्य सम्पादन गर्ने आज एउटा त्यस्तो हामी एउटा समिति पनि छनौट गर्नेछौँ हामीले भनेका छौँ हाम्रो यो तेस्रो अधिवेशन कार्यक्रम पनि हो यो अगाडि रहेको दीप प्रज्वलन गरेर हाम्रो औपचारिक कार्यक्रमलाई उद्घाटन गरिदिनौ न आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण महानुभावहरूलाई उठेर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु धन्यवाद हाम्रो दीप प्रज्वलनको कार्यक्रम भइसकेको छ यसपछि म सम्पूर्ण महानुभावहरूलाई उठिदिन हार्दिक अनुरोध गर्दछु हामी राष्ट्रगान गाएर रा, राष्ट्रप्रति समर्पित हुनेछौँ र यो गीत राष्ट्रगान प्ले गरिदिनु हुन पनि म प्राविधिक मित्र बुद्धजीलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद यो राष्ट्रगानमा सरिक भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई पुनः हृदयदेखि आभार व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अबको पालो रहेको छ स्वागत मन्तव्यको स्वागत मन्तव्य राखिदिनु हुनका लागि म रेडियो रवि सञ्चालक समितिका सदस्य विक्रम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद उद्घोषक तथा स्टेसन म्यानेजर पनि हुनुहुन्छ आज यो परिवर्तनको सम्भाव रेडियो रवि 107.7 MHz सातौँ वार्षिक उत्सव साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रम 2079 सम्पन्न हुन गइरहेको छ
तसर्थ यहाँ अध्यक्षता गरिरहनु भएका हाम्रा अध्यक्षज्यू यसै गरिकन प्रमुख अतिथि हाम्रा मेघलाजुङ गाउँपालिकाका अध्यक्षज्यू लगायत यहाँ हाम्रा सम्पूर्ण सहधनीहरू लगायत यहाँ उपस्थित रहनुहुने व्यापारी उद्योगी लगायत यहाँ समाजसेवी लगायतका यहाँ सल्लाहकारज्यूहरू आज हामी यस कार्यक्रमको तेस्रो अधिवेशन पनि सम्पन्न गर्ने भन्ने खालको सोच भएकै छ। हामीमा आज उपस्थिति अलिकति कम त हुन्छ नै, यो हामीले भोगेका पनि हौँ। वास्तविक हाम्रो यो आफ्नो कार्यहरू आफ्नो परिस्थितिहरूले पनि यस्तो भएर हुँदै आइरहेकै हो। तपनि हामी केही पनि यसलाई अप्ठ्यारो नमानिकन यो सम्पन्न गर्नेछौँ भन्दै र यहाँहरूको सम्पूर्ण उपस्थितिलाई सहधनी महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म यो स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद रेडियो रवि सञ्चालक समितिका सदस्य आदरणीय दाई विक्रम राईज्यू। त्यसै गरी म फेरि मन्तव्य दिए कार्यक्रमलाई जोड्न चाहन्छु। रेडियो रवि विगत 2072 सालदेखि निरन्तर सञ्चालनमा छ। हामीलाई बेला बेला जिज्ञासा राखेर केही सल्लाह सुझाव दिएर हामी माझ उपस्थित भइरहनुहुन्छ। रेडियो रविका सेयर सदस्य सन्दीप राजुलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यस मञ्चमा निम्त्याउँछु। धन्यवाद सञ्चालक स्टेसन म्यानेजर वन्दना खालिङज्यू। समाज परिवर्तनको संवाद रेडियो रवि 107 मेगाहर्ज सातौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमका सभाध्यक्ष महोदय, यसै गरी मुगलाजुङ गाउँपालिकाका अध्यक्ष र आज यस कार्यक्रमका प्रमुख अतिथि अमर राज माखिमज्यू, यसै गरी मञ्चमा आसिन यस मुगलाजुङ गाउँपालिकाका आदरणीय काका मेन कृष्ण क्याप्टेनज्यू, यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका अतिथिज्यूहरू लगायत यस आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सेयर सदस्य मानिबाबुज्यूहरू लगायत यस हाम्रा रेडियो रविका कर्मचारी मित्रहरू, हामी आज सातौँ वार्षिक साधारण सभा अर्थात् तेस्रो अधिवेशनमा प्रवेश गरिसकेका छौँ। अघि नै स्वागत मन्तव्यमा हाम्रा सञ्चालक समितिका सदस्य विक्रम रावज्यूले आफ्नो भनाइ राख्नु भएको छ। आज थोरै भए पनि हामी कार्यक्रम सञ्चालन गरेर अथवा सम्पन्न गरेर जान्छौँ भन्ने उहाँले पनि स्वागत मन्तव्यमा राख्नु भएको छ। तैपनि मेरो आफ्नो व्यक्तिगत भनाइ र रेडियो रविको हाम्रो विधान अथवा नियम हामीले बनाएको अथवा सञ्चालन गर्दैको विधानले के भन्छ, हाम्रा कति सदस्य उपस्थित हुनुपर्छ साधारण सभा र अधिवेशनमा, यो कुराहरूलाई पनि मध्यनजर गरेर ज्यादा अति अलिक उत्तम हुन्छ कि भन्ने मलाई लागेको छ र यसमा कुनै बाधा हुँदैन भने यसलाई अगाडि बढाएर लान पनि सकिन्छ होला र भोलि बाधा अडचनहरू आउँछन् भन्दा यो कुरो हामीले ध्यान दिनुपर्ने पनि हुन्छ र हुन त अघि हाम्रा स्टेसन म्यानेजरज्यूले पनि भनिसक्नु भएको छ, विगतका दिनहरूमा हामीले यो हलमा नभएर बाहिर ग्राउन्ड खारेर ठुला ठुला कार्यक्रमहरू अधिवेशनहरू गरेर सम्पन्न गरेर आएका छौँ। तर अहिले आएर हाम्रा सेयर सदस्य महानुभावहरू यहाँ रविमा नभएकै कारण आज सहभागी हुन नसक्नु भएको हो कि भन्ने एउटा हाम्रो आफ्नो अनुमान पनि हो कि हाम्रा अहिले रेडियो रवि प्रतिप सिया सदस्यहरूको आफ्नो इच्छा चाहनाहरूमा केही बाधा अडचनहरू हुन पुगे कि भन्ने एउटा हाम्रो मनको भावना पनि हो। तर वास्तवमा रवि रेडियोले आजसम्म यस पाँच थर फिदिमको तल्लो क्षेत्रमा रेडियो रविले वास्तवमा एउटा सिङ्गो रेडियो रविको जिम्मेवारी बोकेर तल्लो भेकलाई एउटा राम्रै काम गरिराखेको जस्तो हामीलाई लाग्छ र मलाई लाग्छ। त्यसैले हाम्रा सेयर सदस्य मानिबाबुहरूमाथि
केही कमी कमजोरी हुँदै रेडियो रवि मार्फत असन्तुष्ट छ भने आजको साधारण सभा र अधिवेशनबाटै त्यो पनि बृहत छलफलमा जाओस् र जानुपर्छ किनभने शेयर सदस्य भनेको एउटा सम्पत्ति हो रेडियो रविको अथवा यस संस्थाको त्यसैले त्यसको बारेमा बृहत छलफल हुनुपर्छ र त्यसमा केही अपुग्छ भने हामी साधारण सभाबाटै त्यो छलफल गरेर अगाडि बढोस् भन्ने र यो साधारण सभाबाट आज अधिवेशन पनि भएको कारणले सक्षम समिति आएर भावी दिनहरूमा अझै यो रेडियो रवि चलेको भन्दा उत्तरोत्तर प्रगतिको कामना गर्ने सफल खालको समिति बनोस् भन्दै र मेरो आफ्नो भनाई यतिमै राख्दै अहिले बन्द सत्रमा आफ्ना कुराहरू राख्नेछु भन्दै म बिदा हुन चाहन्छु हस्त धन्यवाद धन्यवाद आदरणीय दाई सन्दीप राईज्यू उहाँले वास्तवमै गहन कुरा उठाउनु भएको छ यदि कसैले गरेको कामहरू कसैलाई चित्त नबुझेको हुनसक्छ यस्तो भएको भने हाम्रो बृहत् छलफल यसैलाई हामीले अघि पनि मैले भने यसैलाई काफी ठानेर हामी बृहत् छलफल गर्नेछौँ र एउटा त्यस्तो जुझारु र सक्रिय रेडियो रवि यहाँसम्म जसले जसरी ल्याए पनि जसको जसरी भूमिका भए पनि अझ त्योभन्दा चुस्त दुरुस्त र अझ प्रभावकारी काम गर्ने समिति छनौट गर्नुपर्छ त्यो पक्षमा मेरो पनि जोरदार समर्थन नै रहेको छ र त्यसैको लागि आज यो हामी तेस्रो अधिवेशन पनि भनिरहेका छौँ र यदि नियमले पुग्दैन भने त्यो पनि हामी बृहत् छलफलबाटै जानेछौँ किनभने यो साझा सहकार्य र साझा विचारहरूको हामी मन्थन गरेर त्यसलाई समर्थन गरेर जानेछौँ यसो भन्दै फेरि पनि म मन्तव्यलाई नै जोड्न चाहन्छु आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुहुनको लागि रेडियो रविका शेयर सदस्य आदरणीय दाई जय कुमार चामलिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु धन्यवाद स्टेसन म्यानेजर वन्दना खालिङज्यू आज यस रेडियो रवि 107.7 मेगावाटको सातौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनमा सभापतित्व गरिरहनुहुने सभापतिज्यू यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि अतिथिज्यू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण शेर धनी साथीहरू र यस कार्यक्रममा उपस्थित भई पाल्नुहुने सञ्चार समिति लगायत यहाँका सम्पूर्ण कर्मचारी मित्रहरू जुन आज यस रेडियो रवि का वार्षिक कार्यक्रम सम्पन्न हुन गइरहेको छ र अघि नै वन्दना म्यामले भन्नुभयो जुन शेयर धनी सदस्यहरू बाहिर हुनुभएको हुनाले गणपूर्वक सदस्य त बन्नु सक्दैन होला भन्ने नै भन्नुभएको छ सायद होला किनभने आज हामी थोरै छौँ अब नीतिले दिन्छ भने यति थोरैजनाले पनि आज यस कार्यक्रम सम्पन्न गरेर गराउनु नै राम्रो हुन्छ भन्ने नै मैले पनि ठानेको छु यति भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु जय रेडियो रवि धन्यवाद आदरणीय दाई जय कुमार चामलिङज्यू छोटो बाबाले धेरै कुरा भन्नुभएको छ र हामी कसरी कार्यक्रम गर्छौँ त्यो यहाँबाट नै हामी छलफल गरेर जानेछौँ यदि हामीलाई नीतिले दिन्छ भने त्यो पनि सल्लाहबाटै अगाडि बढ्नेछौँ नीतिले दिँदैन भने फेरि हामीले अर्को मिति पनि तयार गर्न सक्छौँ तर जतिपल्ट मिति तयार गरे पनि मलाई लाग्छ अमेरिका बस्ने मान्छे युके बस्ने मान्छे काठमाडौँ बस्ने मान्छे हङकङ बस्ने मान्छे पक्कै पनि यो साधारण सभामा यो अधिवेशन गर्नको लागि आउनुहुन्न कि भन्ने पनि मलाई लागेको छ यहाँ रवि बजारबाट त व्यापारी साथीहरू आउन सक्नु भएन आज योभन्दा ठुलो व्यापार गर्नु नै पनि हो र यसरी मैले बुझेकी छु अब कसरी हुन्छ यसलाई
हामी भित्रैबाट मन्थन गरेर अगाडि बढौं र यसो भन्दै म रेडियो रविले एक आर्थिक वर्ष 2078-79 मा गरेको प्रगति प्रतिवेदनलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु रेडियो रवि 107.7 मेगाहर्जको प्रगति प्रतिवेदन पाँचथरको निकलाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बगानटोलमा सञ्चालित रेडियो रवि 107.7 मेगाहर्ज यस क्षेत्रकै एक प्रभावकारी सञ्चार माध्यम हो यस रेडियोले नागरिकको सूचना पाउने अधिकारलाई सुनिश्चित गर्न सफल भएको छ स्थानीय सरकारले सञ्चालन गरेका विभिन्न गतिविधिहरू लगायत देशका समाजका समसामयिक विषयवस्तुहरूलाई सूचना समाचार तथा जानकारीहरू नागरिकको पहुँचमा पुर्याउन सक्नु रेडियोको सफलता हो विभिन्न चुनौतीहरूका बावजुद पनि विक्रम सम्बत 2072 देखि हालसम्म निरन्तर रेडियोले दैनिक 18 घण्टा आफ्नो प्रसारण क्षमता कायम राखेको छ रेडियो रविको कभरेज एरिया राम्रो हुनु वा प्रदेश नम्बर 1 का अधिकांश जिल्लाहरूमा रेडियो सुनिनु साथै वेबसाइटको माध्यमबाट रेडियोलाई विश्वभर सुनाउनु रेडियोको अर्को सफलता हो श्रोताको माग र चाहना अनुरूपका कार्यक्रमहरू प्रस्तुत गर्दै श्रोता केन्द्रित कार्यक्रमहरू प्रस्तुत गर्नुका साथै अहिलेको प्रविधिको लाइनका को अहिलेको प्रविधिको प्रयोगमा समेत पहुँच राख्नु जस्तै फेसबुक युट्युबहरू मार्फत रेडियोका विभिन्न प्रचार प्रसारका लागि गरिएका प्रयासहरू रेडियोको थप आकर्षण हुन् वर्तमानमा इन्टरनेटको विस्तारसँगै गाउँगाउँमा समेत इन्टरनेट पुगेको अवस्थामा पनि रेडियोको श्रोता प्रशस्तै छन् समय सान्दर्भिक बाल केन्द्रित युवा केन्द्रित वृद्ध वृद्धा केन्द्रित तथा समसामयिक विषयवस्तुहरूलाई समेटेर रेडियोले आफ्नो कार्यक्रमहरू सुचारु गरेको छ इन्टरनेटको बढ्दो प्रभावसँगै यसले रेडियोलाई प्रत्यक्ष अप्रत्यक्ष असर पुर्याएकै हुनसक्छ यस्तो अवस्थामा पनि कर्मचारी तथा सञ्चालक समिति लगायत सरकारवालाहरूको परिश्रम र लगनशीलताले गर्दा हालसम्म रेडियोले निम्न कार्यहरू गर्न सफल भएको छ रेडियो दैनिक रूपमा 18 घण्टा प्रसारण भइरहेको छ वेबसाइटको माध्यमबाट विश्वभर रेडियोले आफ्नो प्रसारण क्षमता कायम राखेको छ मिक्लाजुङ गाउँपालिकाको सूचना समाचार तथा विविध जानकारीहरू रिपोर्ट तथा कार्यक्रमहरू प्रसारण गरे बापत वार्षिक रु 5,00,000 आर्थिक वर्ष 2078-79 प्राप्त भएको छ आर्थिक वर्ष 2078-79 लागि प्रदेश सरकारबाट रु विशेष गरेर आर्थिक मन्त्री इन्द्रबहादुर आङ्बो मौसमज्यूबाट उहाँको यो सांसद कोषबाट रु 1,50,000 हामीले प्रपोजल पेस गरेर कार्यक्रम बापत आएको छ त्यसलाई हामी कार्य सम्पादन गरिसकेका छौँ त्यस्तै गरेर मिक्लाजुङ 4 वडा कार्यालय र रविको आर्थिक वर्ष 2078-79 लागि सूचना तथा विज्ञापन शीर्षकमा रु 1,00,000 रुपियाँ विनियोजन गरेर त्यसलाई हामीले कार्य सम्पादन गरिसकेका छौँ जस्तै छिमेकी गाउँपालिकाहरू फाल्गुनन्द गाउँपालिका फाकफोक्थुम गाउँपालिका माङ्सेबुङ गाउँपालिका नजिकको हामीले छिमेकी गाउँपालिकाहरूमा पटक पटक धाएर सहकार्य गरेर हामीले स्वयं अध्यक्षज्यूहरूलाई भेटेर उपाध्यक्षज्यूहरूलाई भेटेर हामीले प्रपोजल पेस गरेका थियौँ जसमध्ये छिमेकी गाउँपालिका फाकफोक्थुम अलिक हामीसँग नजिक छ हामीसँग सहकार्य गर्न चाहनुहुन्छ र विगतका 2 वर्षहरूमा पनि हामीले प्रपोजल पेसेर हामीले कार्यक्रमहरू ल्याएका थियौँ र छिमेकी गाउँपालिका फाल्गुनन्द गाउँपालिकासँग पनि हामीले सहकार्य गरेर विगतका वर्षहरूमा 40,000-50,000 रुपियाँ ल्याउन सफल भएका छौँ र यसपटक भने हामीले रु 30,000 प्रपोजल पेस गरेर हामीले 30,000 उहाँबाट विनियोजन भएको छ त्यस्तै गरी हामीले आर्थिक वर्ष 2078-79 दुईजना सेयर सदस्यहरूको सेयर पनि फिर्ता गरेका छौँ सारिका चौधरी सुविधाज राई दुईजनाको सेयर फिर्ता गर्न सफल भयौँ रेडियोले हालसम्म जम्मा 20 जनाको सेयर रकम फिर्ता गरेको छ त्यस्तै गरी हामीले कर्मचारीहरूलाई नियमित तलब आफ्नै ठाउँमा छ धेरै होला थोरै होला आफ्नै ठाउँमा छ तर नियमित 3-3 महिनामा हामी नियमित तलब दिन सफल भएका छौँ रेडियोले गरेका यी समग्रमा मोटामोटी प्रगति नै सम्झन्छु म र रेडियोका थुप्रै चुनौतीहरू पनि छन्
रेडियो लाई अगाडि बढाउने कुरा चाहन्छु नि छैन मिडिया आफैमा संवेदनशील कुरा हो यसलाई सञ्चालन गर्नको लागि बौद्धिक भौतिक सम्पूर्ण ज्ञान हुन आवश्यक छ र त्यति हुँदाहुँदै रेडियोमा थुप्रै चुनौतीहरू छन् अपडेट भइबस्नु पर्ने रेडियोमा बर्खा भएपछि अधिक समस्या इन्टरनेटको विस्तारसँगै रेडियोको श्रोता दिनानुदिन घट्न सक्छ भन्ने यो हामीले सोझो अनुमान गर्न सक्छौँ त्यस्तै गरी बर्सातको समयमा रेडियो प्रसारणमा अत्यन्तै समस्या हुन्छ यो मेन लाइन पनि हावा हुन्डरी पानी झरी बर्सात खोला पहिरो गरेपछि आउँदैन त्यो स्वाभाविक हो र अर्को कुरा सोलर हाम्रो यो ठुलो सोलर पनि पुरानो पनि हुँदै गयो अर्को कुरा सोलर पनि घाम नलागेपछि चार्ज हुने कुरा हुँदैन जयकुमार दा यहीँ हुनुहुन्छ हामीले ड्रमका ड्रम तेल ल्यायौँ तर त्यही तेल पनि कहाँ 18 घन्टै त चल्दो रहेछ त जेनेरेटरले पनि विश्राम खोज्दो रहेछ जेनेरेटर पनि त्यो 18 घन्टा प्रसारण गर्न सकिँदैन 2 घन्टा चलाएपछि 2 घन्टा त्यसलाई रेस्ट दिनुपर्छ त्यसो गर्दा हामीसँग जेनेरेटर पनि छ तेल पनि हामीले ड्रमका ड्रम नलिएको होइनौँ ल्यायौँ हामीसँग तेल पनि छ केही तेल अझै पनि तर जेनेरेटरबाट मैले सम्भव देखिनँ पछिल्लो समय सबै कुराको आयु हुन्छ यो सोलर पनि मलाई लाग्छ धेरै वर्षै भइसक्यो अब 6-7 वर्ष भयो सोलर राखेको पुरानो हुँदै गएपछि अलिक त्यसको क्षमता पनि घटेको होला हाम्रो चुनौतीहरू यिनै छन् यस कुरामा हामीले म्यानेज गर्न सक्यौँ भने रेडियोलाई यही रफ्तारमा लान सकियो भने राम्रै हुन्छ जस्तो लाग्छ र सम्पूर्ण हाम्रा शेयर सदस्यज्यूहरूको अलिकति आकर्षण चासो जिज्ञासा पनि हुनुपर्छ जस्तो लाग्छ त्यस्तै गरी रेडियोमा हाल कार्यरत कर्मचारीहरू स्टेसन म्यानेजर वन्दना राई म स्वयं छु प्राविधिक प्रमुख डिना युङयाङ कार्यक्रम प्रस्तुता विराज राई कार्यक्रम प्रस्तुता अप्सरा राई कार्यक्रम प्रस्तुता बुद्ध सुनवार समाचार वाचक कल्पना मगर समाचार वाचक सुरेन लाउती र 7 जना कर्मचारीहरूले अहिले रेडियोलाई अगाडि बढाइरहेका छौँ यो जानकारी पनि म यहाँलाई गराउन चाहन्छु र यति भन्दै मेरो यो छोटो रेडियोको प्रगति प्रतिवेदन यहाँले सुन्नुभएको छ र यसमा तपाईँहरूले मन्थन गरेर यसलाई अवश्य पनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने पनि यहाँलाई अवगत गराउँदै म यो प्रगति प्रतिवेदनलाई यहीँ बिट मार्न चाहन्छु हस्त नमस्ते भर्खरै मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रेडियो रविका सल्लाहकार रामकुमार राईज्यू आउनुभएको छ हामीमाझ र उहाँलाई आसन ग्रहणसँगै आफ्नो छोटो मन्तव्य राखिदिन हुन म उहाँलाई यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद यो रेडियो रविको स्टेसन म्यानेजरज्यू यो आजको अध्यक्षज्यू हाम्रो प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिकाको अध्यक्षज्यू यो रेडियो रविको आदरणीय हाम्रो सेयरधनी महानुभवज्यू म चाहिँ अलिकति आज अलिक व्यस्त रहेँ 3-4 ठाउँ कार्यक्रम भएको हुनाले जता पनि जाँदाखेरि अलिकति समय छोटो त्यसले गर्दाखेरि टाइम दिन सकिनँ र अन्तिममा आइपुगे पनि जे होस् एकदम राम्ररी कार्यक्रम समापन भयो र रेडियो रविले जे जस्तो दुःखहरू सधैँ आफ्नो जुन यो 7 औँ वार्षिक साधारण सभासम्म आइपुग्नको लागि सफल रह्यो र आउने दिनमा पनि यसले सफल पाउनेछ र सफल मिलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र रेडियो रवि स्थापना भएपछि यहाँको यस क्षेत्रमा
सामाजिक क्षेत्र हरेक विकास क्षेत्र हरेक क्षेत्रमा यसको असत्य असत्य राम्रो भूमिका र यसले छुट्टै खालको एउटा अभियान सुरु गर्यो र यसले यस क्षेत्रलाई नै अग्र पंक्तिमा लैजानलाई पनि मद्दत गरेको छ मिक्लाजुङ गाउँपालिकामाले हामीले जुन रेडियो रोपीको स्थापना गर्यौँ यसमा हामीलाई अब हामी फाइदा र अब पैसा थाप्नेमा होइन एउटा इज्जतको लागि चाहिँ हामीले स्थापना गरेको मान्नुपर्छ यसको छुट्टै खालको एउटा सामाजिक दायित्व रहेको छ यसले गर्दाखेरि यस क्षेत्रमा तपाईँ हामीहरू जति सियरदरीय छौँ र यस क्षेत्रमा लाग्नुहुने हाम्रो कर्मचारीज्यूहरू हुनुहुन्छ तपाईँ हाम्रो सबैको योगदान उस्तै रहेको छ र यसले फेरि आउने दिनहरूमा पनि सबैजना लागेर लागि परेर यस रेडियो रविलाई यसलाई अग्रपङ्क्तिमा लैजानको लागि हामी सबै क्षेत्रमा उत्तिकै लागि परौँ हामीहरू स्थानीय तहमा रहने हामी स्थानीय सरकारको तर्फबाट पनि यसलाई मद्दत गर्नेछौँ हाम्रो स्थानीय सरकारकै उपस्थिति छ हाम्रो मेघलाजुङ गाउँपालिका अध्यक्षजी पनि हुनुहुन्छ म वडाको तर्फबाट छु यसलाई चाहिने सरसहयोगको लागि हामी लागि पर्नेछौँ यो हामी सियर धनीको हैसियतले मात्रै होइन यस्तो संस्थालाई सियर नै नहुँदा पनि हामीले सहयोग गर्नुपर्छ यसको सामाजिक भूमिकाहरू छुट्टै छ त्यसले गर्दाखेरि यस्तो संस्थाहरूलाई मर्न दिनु हुँदैन र जीवित राख्नको लागि यसमा विशेष अब यो एउटा जुन हाम्रो कार्य समिति गठन भएको छ यो कार्य समितिको रहनेछ यसले जुन सरसहयोगको लागि आफूले खेल्ने भूमिका दायित्व निर्वाह गर्नेछ र यो आजको नयाँ कार्य समिति जुन गठन भएको छ यसलाई अग्रिम शुभकामना व्यक्त गर्दै मेरो आफ्नो दुई शब्दलाई यहाँ अन्त गर्दछु हस् त नमस्कार धन्यवाद आज यस कार्यक्रमका विशेष अतिथि तथा रेडियो रविका सल्लाहकार रामकुमार राईज्यू उहाँले रेडियो रविलाई निरन्तर प्रगति र विकासको पथमा अगाडि बढाउनको लागि वडाले गर्न सक्ने सहयोग स्थानीय सरकारले गर्न सक्ने सहयोग रहनेछ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो यथार्थमा पक्कै पनि परिणत हुनेछ गर्दै आउनु भएको पनि हो र यसलाई निरन्तरता दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ यसो भन्दै फेरि पनि आफ्नो मन्तव्य राखिदिनुहुन म आजका प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष तथा रेडियो रविका संरक्षक श्री अमराज माकिमज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालिका रवि रेडियोका स्टेन्द्रज्यू यस कार्यक्रमका सभा अध्यक्षज्यू विशेष अतिथि मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर चारका वार्ड अध्यक्षज्यू आसिन क्याप्टन कृष्ण राईज्यू र सम्पूर्ण उपस्थित यस हलमा उपस्थित मैले मान्नुपर्ने मान्यजन तथा भाइहरू सर्वप्रथम आज बनेको यो अधिवेशनबाट बनेका समितिको कार्यकाल सफलतापूर्वक सम्पन्न होस् म यही शुभकामना दिन चाहन्छु विशेष गरी रेडियो रविको जुन आज बसेको यस साधारण सभाबाट बनेका समितिहरू अत्यन्तै इमान्दारी साथ आफ्नो कार्यकाल पुरा गर्दै सम्पूर्ण भनौँ यस रवि रेडियोका सेयर सदस्यले हामी लगानी गरेका छौँ हाम्रो लगानी गरेको जुन रकमको नाफाप्रति अत्यन्तै ठुलो सकारात्मक भूमिका निर्वाह गरोस् थोरै पैसा लगानी गरे पनि समितिले गरेका जुन निर्णयहरू हामीले लगानी गरेको सोचेको भन्दा बढी मुनाफामा लान सकोस् भन्ने खालको शुभकामना दिन चाहन्छु किनकि पहिले बनेका जो समितिहरू मैले भन्नुपर्दा जबरजस्ती जो आज
आफ्नो कार्यकाल पूरा गरेर विश्राम गर्छु भनेर आफ्नो भक्त चाहिँ जर्सी नै राखेका थियौँ। त्यही भएर होला सायद त्यति फर्क मान्न सकेका थिएनौँ हामी। आफ्नो स्वेच्छाले बस्नु पऱ्यो, अलिक छिटो काम राम्रो काम हुन्छ है, स्वेच्छाले बस्नु चाहिँ हुँदैन भन्ने खालको कुरा आज बनेका जो समिति या जबरजस्ती राखेको एकजना उपाध्यक्षज्यू मात्रै हुनुहुन्छ, तर उहाँ जय कुमार दाई काम गर्नुहुन्छ, हरेक संस्थामा काम गर्दै आउनुभएको छ। हामीले अपेक्षा गरे भन्दा पनि अझ बढी सहयोग गर्नुहुन्छ र अत्यन्तै धेरै दुःखको कुराहरू हामी सुन्न पायौँ भाइहरूबाट। र हामीले काम गर्दै जाँदा समिति संरचनाहरूमा बसेका थियौँ, यस्तो कुरा आउनुपर्छ, सुखले संसार बिर्साउँछ, दुःखले मात्रै संसार चिनाउँछ भन्छ, अब यस्तो कुरा उठेका थिएन, अत्यन्तै राम्रो कुरा उठ्यो। यसको निम्ति सल्लाहकारमा अब चाहनु अध्यक्षज्यू यही हुनुहुन्छ, काम गर्दै अब म पनि छु, बनेको समितिसँग सल्लाह गर्दै जाउँ, साथै शेयर सदस्यज्यूहरू अब अरू अरूले त्यति साह्रो चासो लिनुहुन्न, चासो बढी लिने तपाईँ हामी नै हौँ जति उपस्थित अहिले भएका छौँ। कसरी राम्रो हुन्छ सबैभन्दा रेडियोले राम्रो बनाएर लानुको निम्ति कार्यक्रमहरू होला भन्ने कुरा पुष्टै भएको छ। नयाँ कार्यक्रमले पनि कार्यक्रम राम्रो छैन अरे भन्ने खालका कहिले कहिले म चाहिँ गाउँतिर घुम्न जान्छु, राशिफल भन्ने चाहिँ कस्तो छ हो भन्ने मसिन नानीहरूले सोध्थ्यो क्या, नानीहरूले चासो लाग्थ्यो किन भनेको सोधै एक्स्ट्रा छ भन्नुहुन्थ्यो कि। अनि हरेक कुरा विराज भाइले भन्नुभयो, यो रेडियो चलाउनुको लागि मन्दन मेम भएन भने त गाह्रो हुन्छ भन्ने खालको कुरा गर्नुभयो उहाँले। कार्यक्रमको बारे, भाषा सम्पादनको बारे उहाँले अनुभव गर्नुभयो भन्नुभयो। हामीले हेर्ने भनेको यहाँ बत्ती बल्दैन, मटरतिर थिएन, रेडियो बन्द भयो, त्यति नै हो समस्या, पैसा जुटाउने मात्रै हाम्रो त्योमा मात्रै छ। र यसरी सबै खालका कुरा उठ्यो भने अत्यन्तै राम्रो। र विशेष गरी भन्नुपर्दा समाचारको बारेमा राष्ट्रिय समाचारहरू अरू अरू रेडियोबाट पनि हामी सुन्न सक्छौँ, स्थानीय समाचारले अलिकति कभरेज ल्याओस् आफ्नो ठाउँबाट, अघि सन्दीप दाले भन्नुभएको छ मोटामोटी। अब संवाददाता राखौँ पैसाकै आवश्यकता, पैसा छैन हामीसँग, अब भर्खर भन्नु मात्रै हुर्किँदैछ संस्था, अलिक मुनाफा कमाएर पैसा लगाऊ भने पक्कै पनि अब राम्रो तरिकाले समितिले व्यवस्थापन गर्नेछ। भएभर मैले अघि कुरा राखेको छु, इमान्दारी जो चाहिँ इमान्दारी हुन्छ वर्ष फोनबाट पनि लिएर स्थानीय समाचार जाओस् हामी यही अपेक्षा गर्छौँ। सुन्न स्थानीय समाचार सुन्नको लागि प्रायःसो सबै भनौँ स्थानीय समाचार सुन्नुपर्छ, सुन्न पाइएन भन्ने खालका कुरा कुनै कसैमा उठ्छ, स्थानीय समाचार कहाँ के भएको छ, कस्तो खालको निर्णय भयो भन्ने खालको अलिकति इच्छुक बढी, यसको निम्ति यस्तो खालको कार्यक्रम अब हामी सबैतिर दिमाग पुग्दैन कुनै कुनै कुरा यसो हेर्छु, चाँडोबाट अक्षरको कपाल फुलेको छैन, मेरो कपाल फुल्नु थाल्यो, मेरो स्मरण शक्ति हराउनु थाल्यो, पहिले सानो जीवितको हेर्दै ह्याङ हुन्थ्यो भन्थ्यो। मैले दुई चारवटा कुरा शिक्षा ऐन बनाउनु पनि अत्यन्तै राम्रा कुरा मलाई सिकाएको थियो, डायरी उता छ्याप्पै टिपेको भए रहिरहने रहेछ, आज 15-16 दिनको दौडेर पुगेँ, यति धेरै सम्झिन्छु, सुत्ने बेलामा पनि उठ्ने बेला सम्झ सम्झिनै सकेको छुइनँ, त्यो जे जो बोलेको थियो त्यो कुरा मैले फेरि दोहोऱ्याएर सोधेँ, तपाईँले के भन्नुभएको थियो मैले पनि बिर्सेँ भन्छ, यस्तो भइँदै जाँ गइँदो रहेछ। यसले तपाईँहरूले भोगेका कुरा, अनुभव गरेका कुरा के गर्दा राम्रो हुन्छ सेयर गर्दै जाउँ। अब काम गर्ने बेलामा कहिलेकाहीँ व्यक्तिगत तनाव, हरेक तनावमा हामीभित्र तिक्तता आउँछ, यो तिक्ततालाई जुन ठाउँमा जे भयो त्यही थाती राख्नुपर्छ। हामीले रवि रेडियोले गर्दा एउटा इतिहास रच्ने मौका पाएका छौँ, पैसा आज छ भोलि हुँदैन, इतिहासै मात्रै सम्पत्तिको रूपमा परिणत रहन्छ, यसलाई कसरी राम्रो हुन्छ राम्रो गरेर जाउँ। केही नाफा भएन, बोनस पाइएन भन्ने ठाउँ एकतिर अब धेरै मान्छेमा धेरै खालको कुरा उठ्छ, तर हामीले इतिहास प्रेम गरेका छौँ, किन कहीँ कतै हुँदा दुर्दमामा गएको थिएँ अस्ति गेम हुँदा के भन्नुहुन्थ्यो अरे त्यहाँको बुढाबुढीहरू, पहिले जवानीमा मेरो सोल्टी थियो त्यो मरेको पनि हामीले सुन्न पाउँछौँ, कता मऱ्यो कहाँ के भयो सबै सम्झना सुन्छौँ, त्यो बुझ्नको लागि त कि त त्यहाँको पाहुना आउनु पर्थ्यो कि त त्यहाँको हाम्रो छोरीचेली हुनु पर्थ्यो आफन्त हुनु पर्थ्यो, अहिले त सर्लक्कै रेडियोमा सुन्छौँ, यति खुसी लाग्छ भन्नु त्यही हो सन्तुष्टि, त्यो माध्यम त हामीले गराएका छौँ नि त, जहाँसुकै हाम्रो तनाव मनमट्टा भए पनि जे भए पनि हामी एक ढिका भएर गऱ्यौँ,
यो हाम्रो सम्पत्ति यो हाम्रो इतिहास त्यसले गर्दा कसरी हुन्छ राम्रो गर्ने वातावरण मिलाउँदै जाउँ। अब भक्त राई जान्छु भन्नुहुन्थ्यो साह्रै जान्छु भन्नुहुन्थ्यो र उहाँको घरतिर कहिले कहिले म अहिलेको सालमा दुई तिनचोटि जस्तो जाँदा हेरेँ पहिले फुलै फुल हुन्थ्यो फुल छैन अहिले उहाँ घर यस्तो सफा राख्नुभएको थियो त्यो घर सफा पनि देखिनँ मैले उहाँको कागती फलेको थियो कागती सुन्तला थियो त्यो पनि लथाली नै थियो अब दाई पक्कै बस्नुहुन्न होला किन भन्ने खालका यस्तो सम्झिँदै आएँ अब आज पनि म सक्दिनँ भन्नु हो त्यसले गर्दा यो जिम्मेवारी आयो यो जिम्मेवारी भनेको खोजेर मागेर नपाइँदो रहेछ बाध्यता र परिस्थिति आफै ल्याउँदो रहेछ यो जिम्मेवारी पाइसकेपछि मेरो जिम्मेवारी यो हो मेरो भन्ने खालको जो हामी तर अपनत्व हुनु पऱ्यो जिम्मेवारी पुरा गर्नु पऱ्यो मलाई लाग्थ्यो जिम्मेवारी पाएपछि मैले फोन अफ गरेर सुत्थेँ कि 7 बजी भएपछि अफै गर्थेँ किन अफ गरेँ भन्ने कुरा मलाई आजभोलि यति पश्चाताप लाग्छ तपाईँको एक वचनले अर्काको जिन्दगी बाँच्छ भने किन फोन अफ गर्नुहुन्छ पीडा लाग्छ यो कुरा अत्यन्तै पीडा सम्झेपछि अनि एक दुई ठाउँमा त्यस्तो तनाव हुँदा झगडा हुँदा हुँदैन यस्तो गर्नु हुँदैन मैले भने फोनमा सर्लक्कै मान्नु हो त्यहाँ तनाव भएन मैले फोन अफ गरेको भए घटना नघटे पनि ठुलो घटना हुन्थ्यो त्यहाँ हरेक किसिमको घटना हुन्थ्यो यसले गर्दा जिम्मेवारी छ जिम्मेवारी पुरा गर्नुको निम्ति आफै आत्मआलोचना गरेर मैले जिम्मेवारी पाएको छु यो के गर्दा उपयुक्त राम्रो हुन्छ भन्ने खालको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने खालको मेरो भनाइ हो र सकेसम्म समितिमा त राखेछ केही काम छैन भन्ने खालका कुरा मैले किन यो कुरा राखेँ भन्दा पहिले वार्ड सदस्य वार्ड सदस्य जिम्मेवारी नै दिएको छैन हामी के गर्नु भन्थे कामबाट त अहिले भेट नभए रहेछ काम आउँदैन वार्ड सदस्य घरमा भेटघाटै छैन चुनाव जितेपछि आउँदै आउँदैन मेरो यस्तो समस्या छ भन्नुहुन्छ कि आजभोलि त बोल्नुहुन्न उहाँहरू पहिले त काम बिना बस्यौँ भन्नुहुन्थ्यो वार्ड सदस्य कामै दिँदैन भन्नुहुन्थ्यो अहिले त्यहाँ गयो वार्ड सदस्य जनप्रतिनिधि आएन हामीलाई थाहा दिएन भन्नुहुन्छ जिम्मेवारी छ जिम्मेवारी पुरा गर्नुको निम्ति आफ्नै ठाउँबाट सकारात्मक निर्वाह गर्नुपर्छ मैले रेलाको रूपमा ठट्यालीको रूपमा भने पनि अब अध्यक्ष नयाँ भनेर आउनुभयो विक्रम दाई अघि दिन बिहे गरेर गयो भने त तपाईँ सुत्नुपर्छ भने यो यथार्थ कुरा हो हामी तपाईँ त्यतिकै लागि हामीले बनाएका हौँ यहाँ दुई चार दिन यहाँ सामान हरायो केही भयो तपाईँ जवाब दिनुहुन्छ अब पालिकाको पनि घटना घट्यो अस्ति त्यहाँ मुडेगाउँको एकजना भाइले सिसा फुटाउनु भयो तपाईँले के हेरेर बस्नुभयो भन्नुहुन्छ अब थियो नि भाइ त हेरेन अब यस्तो खालको जवाबदेता जिम्मेवार ठाउँमा रहेपछि जवाबदेता वहन गर्नुपर्छ यो पुरा गर्नुपर्छ र गाउँपालिका र वडावडा सहयोगको बारेमा अब रेडियोले अलिअलि हामी कमायौँ रेडियोमा बोनस छैन भन्ने खालको कुरा उठ्यो अहिले त पालिकाबाट आएर अलिअलि कमाउँदैछौँ भोलिपर्सि पालिकाबाट पैसा आएन भने त गोजबाट निकाल्नुपर्छ नि यथार्थ कुरा अब 2 लाख 3 लाखको त कहिले कहिले सामानहरू बिग्रिन्छ 1 लाखदेखि 2 लाखको त जान्छ वार्षिक अब पालिकाबाट त्यत्रो मोटो रकम बजेट आएन भने तलब खुवाउनु पऱ्यो सामान बनाउनु बच्दैन अब जति सामान पुरानो हुँदै जान्छ उति बिग्रिँदै जान्छ यसले अनि मैले किन यो कुरा गरेँ भन्दा पहिले सेयर सोसे लानेले हामी 15,000 काटेर दियौँ अहिले जानेले 1 लाख दिँदैछौँ नि त कमायौँ भन्ने कुरा हामी त सेवाको भावनामा लगानी गऱ्यौँ तर 85,000 पैसा लानेले पनि जित्यो अब 1 लाख लानेले पनि जित्छ हामी पछि पर्छौँ यथार्थ कुरा भन्नुपर्दा अब 1 लाख लग्यो भने 24,000 हुन्छ एक वर्षको त्यहाँ 2 वर्षमा ब्याजै मात्रै 48 हुन्छ त्यो 48,000 झ्याप्पै राख्यो भने 3 वर्षमा 1 लाख कमाउँछ यसले हामी जति सेयर सदस्य हामी छौँ नि त चित्त दुखाउनु पर्ने ठाउँ छैन जस्तो लाग्छ एकापट्टि हेर्दा चित्त दुख्छ शोषण गरे जस्तो लाग्छ तर अर्कोपट्टि हेर्दा त्यति साह्रो चित्त दुखाउनु पर्ने ठाउँ छैन अब जति हामीले निर्णय गरौँ निर्णय गरे भएका चाहिँ अब शिष्टमण्डल म्यामले निर्णय कार्यान्वयन गर्नुहुन्छ लेख्नुहुन्छ होला र बनेका 7 जनाको समिति बनाउने भन्ने खालको कुरा आएको छ अब यो समिति अत्यन्तै राम्रो आएको छ अहिलेको समिति कामको बारेमा यहाँ भयो भने अध्यक्षज्यू आफै कुद्ने हुनुहुन्छ
अब एकजना गणेशजीले राखेछ के समस्या भयो भने एक दुई लाख पैसाको समस्या हुँदैन, मुख्य त आर्थिकै समस्या हुन्छ, यसले गर्दा हामी ढुक्क रहन्छौँ। यही कुरा राख्नु चाहिँ आजको समिति निर्वाचन समिति तर्फ र बाँकी समाचारदाता जो तपाईँहरू समाचारदाता कार्यक्रम भनौँ सञ्चालन गर्नुहुने आज भाइ बहिनीहरू हुनुहुन्छ, हामी अत्यन्तै दुःखी छौँ तपाईँहरूको मर्म तपाईँहरूको परिश्रमले हामी कदर गर्न सकेका छैनौँ। सकेसम्म अब बन्ने समितिमा हामी पनि सरसल्लाह दिन्छौँ, रेडियो रमी रेडियोले हामीप्रति अलिकति हेर्ने देशको राम्रो भएन भन्ने खालको नमान्नुहोस्, हामी पहल गर्छौँ र गर्ने प्रयत्न गर्छौँ भन्ने कुरा राख्दै जुन विदाय कार्यक्रम नै गर्नु चाहिँ पर्ने अब एक दिन भन्ने खालको कुरा आयो। अत्यन्तै ठुलो सहयोग हरेक क्षेत्रमा सहयोग भक्तलाई अध्यक्षज्यूको रहेको थियो, त्यसप्रति मेरो व्यक्तिगत सिङ्गो रेडियो रवि शेयर सदस्य परिवार र कर्मचारी परिवारको तर्फबाट म मुरीमुरी धन्यवाद दिन चाहन्छु। किन मलाई त्यस्तो लाग्छ भने चाहिने मान्छे हामीले गुमायौँ बुढापाका भन्थे, चाहिने मान्छे गुमाएपछि उसको आवश्यकता कसैले पूर्ति गर्न नसक्दो रहेछ अभाव। मलाई किन त्यस्तो लाग्छ मेरो अनुभव, सन्देश सर हुनुहुन्थ्यो, सन्देश सरले मिकलाजु गाउँपालिकामा जग्गा खोज्ने क्रममा धेरै सहयोग गर्नुभयो, झगडा हुँदा आफै मिलाउनुहुन्थ्यो, आफै उहाँ जानुहुन्थ्यो, मिल्यो है अब यसरी जानुपर्छ भन्ने कुरा। अब एकातिर व्यक्तिगत आफ्नो विचार मिलेको थिएन होला, आफ्नो संस्कार मिलेको थिएन होला, धर्म मिलेको थिएन, भाषा मिलेको थिएन, जाति त मिलेको थिएन होला, आफ्नै आफ्नै युमा बसेको थियौँ, तर समग्रमा भन्नुपर्दा मिकलाजुङ गाउँपालिका रविलाई विकास मुक्तिर लानको निम्ति सबैको विचार मिलेको थियो, विचारमा अत्यन्तै सहयोगी विचार उहाँका प्रष्ट वक्ता हुनुहुन्थ्यो, उहाँ हामीले गुमायौँ। अभाव महसुस मैले गरेको छु उहाँको, मैले अभाव मात्रै महसुस गरेँ, उहाँले पाउन सकेको छुइनँ। त्यसरी नै रेडियो रविमा आवश्यक अभाव र चाहिने जो भक्तले हुनुहुन्थ्यो उहाँ बाध्यता र परिस्थितिले गर्दा आज हामीबाट केही क्षण बिदा दिए तापनि जिम्मेवारी मात्रै बिदा शेयर सेवा रहनुहुन्छ, आफ्नै ठाउँमा रहेर आफ्नो अनुभव सेयर गर्नको लागि निरन्तर सहयोग आफ्नै ठाउँमा रहे तापनि निरन्तर रहिरहोस् यही अपेक्षा गर्दै मेरो भने यहीँ अन्त्य भएको निवेदन गर्दछु। धन्यवाद। धन्यवाद। आज यस कार्यक्रमका प्रमुख अतिथि रेडियो रविका संरक्षक तथा मिकलाजुङ गाउँपालिका अध्यक्ष अमराज माकिमज्यू, उहाँले निकै सान्दर्भिक र मनमा बस्ने कुराहरू गरेर जानुभएको छ। रेडियो रविलाई यहाँसम्म ल्याउनका लागि भक्तदाईको निश्चय पनि ठुलो भूमिका र योगदान छ। उहाँ एउटा अभिभावकको रूपमा रहनुभयो र मैले काम गर्ने सिलसिलामा सचिवकै काम बढी त हुन्छ, तर उहाँले कहिले पनि त्यो काम गर्ने सिलसिलामा अवरोध सिर्जना गर्नु भएन, बाटो सजिलो बनाइदिनु भयो, कहिले यतिसम्म पनि गरियो। उहाँले हुँदो काममा भने चाहिँ अब म यहाँ तल छु, साइनसम्म पनि सही काममा भने चाहिँ हुन्छ भनेर अनुमति दिनुभयो, तर उहाँको त्यो हस्ताक्षरको साइनको हामीले कहिले पनि दुरुपयोग भन्ने चाहिँ गरेनौँ। यसरी उहाँले दिनुभएको योगदान, उहाँले गर्नुभएको योगदान सहयोग आफ्नो ठाउँमा अविस्मरणीय छ, त्यो इतिहासले सम्झने नै छ। र यस अर्थमा हामीले भक्तदाई जस्तो एउटा अभिभावक आजदेखि हामीले एकछिनलाई बिदा दिए पनि अझ सशक्त काम गर्ने रेडियो रविको छेउमा बसेर रेडियोलाई पनि हेर्न सक्ने, सबै कुरा दिन सक्ने
Apa
अध्यक्षज्यूलाई खदा अब ल उपाध्यक्षज्यूलाई अब फेरि हाम्रो कोष अध्यक्षज्यूलाई म पनि खदा नलगाउन गइरहेको छु हैन आउने रेडियो रवि सञ्चालन गर्नका लागि हामीले भर्खरै नयाँ समिति पनि चयन गरेर उहाँहरूलाई बधाई दिने शपथ ग्रहण गराउने काम पनि हामीले समापन गरेका छौँ। यसर्थमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई अध्यक्ष निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँहरूले जुन दिनुभएको विश्वास र भरोसा हामी निराशामा परिणत गर्ने छैनौँ भन्ने कुरा पनि राख्दै आजको यो रेडियो रवि 107.7 MHz सातौँ वार्षिक साधारण सभा वार्षिक उत्सव कार्यक्रम तथा तेस्रो अधिवेशन कार्यक्रम लगभग हामी अन्त्यतिर छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्दिनु हुन यस कार्यक्रमका सभाध्यक्ष भक्तकुमार राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका वन्दना राई पनि यहाँहरूलाई पुनः यो उपस्थिति यो साथ र सहयोग प्रतिबद्धताका लागि मुरीमुरी धन्यवाद दिँदै यो माइक्रोफोन म अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते। धन्यवाद रेडियो रवि का स्टेसन म्यानेजर तथा सञ्चालक समितिका सदस्य सचिव वन्दना राईज्यू यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू राम्रा
अतिथि हाम्रो आदरणीय बिनाजू नयन कृष्णजू लगायत मेरा आदरणीय र सम्माननीय काका मणिकुमार राईजू मेरा दाजु निवास कुमार राईजू लगायत रवि सहकारी संस्था जडीबुटी कर्मचारी पनि हुनुहुन्छ र धेरै अनुभवी पनि हुनुहुन्छ हाम्रो सन्दीप ज्यू र सम्पूर्ण कर्मचारी मित्रहरू आज यो अति सौहार्दपूर्ण वातावरणमा यो रेडियो रबीको तेस्रो महाधिवेशन सम्पन्न भयो यसमा म सबै क्षेत्रबाट आफ्नो एउटा समयको अभावको बावजुद पनि यस कार्यक्रममा पालिदिनुभयो कार्यक्रमको सौहार्दता अथवा सुन्दरता बढाइदिनुभयो र यसको निम्ति पहिलो धन्यवादको पात्र हुनुहुन्छ आदरणीय मिक्लाजुङ गाउँपालिका अध्यक्ष श्री अमरराज माखिनज्यू र हाम्रा मिक्लाजुङ पाँच वडाध्यक्ष आदरणीय हाम्रा रामकुमार राईज्यू र टाढाबाट भन्नुहुने हाम्रा रेडियो रविका सियर धनी आदरणीय भिनाजु नयन कृष्ण राईज्यू यसरी सबै क्षेत्र हाम्रो सियर धनी महानुभावहरू जागरूकताका साथ अरूको पनि त थियो होला अरू जस्तै तपाईँ हाम्रो पनि काम थियो होला तर त्यसलाई लत्याएर रेडियो रविको भविष्यको चिन्तन बोकेर पाल्नुभयो यसको निम्ति यो कार्यक्रम सफल पारिदिनुभयो सबैमा मेरो मुरी मुरी धन्यवाद र आभार पनि व्यक्त गर्दछु र आज एउटा दोस्रो कार्यकालसम्म हाम्रो अमरराज माखिनज्यू र हाम्रो देवेन्द्रज्यू र वन्दनाज्यूको एउटा आग्रहले यो एउटा समितिको एउटा पदीय जिम्मा दिइराख्नु भएको थियो मेरो क्षमताले भ्यायो भ्याएन मेरो योग्यता थियो थिएन त्यो कुरो म जान्दिनँ तैपनि उहाँहरूको विश्वासलाई लत्याउन नपरोस् त्यो विश्वासमा कुठारा घात नहोस् भन्न खातिर आफ्नो मन बुद्धि विवेकले भ्याएसम्म समय दिन खोजे चाहे त्यस क्रममा मैले के कति काम गर्न सके के कति काम गर्न सकिनँ यो कुरो हजुरहरूले मूल्याङ्कन गर्नुभएकै छ र मैले पनि आफ्नै ठाउँबाट मेरो आत्माले नै भन्नुपर्दा अन्तरात्मादेखि के भन्छ भने यदि मभन्दा अहिलेको यङ जेनेरेसनहरूलाई यो जिम्मा सुम्पिएको थियो भने अलिकति रेडियो रविले फर्को मार्थ्यो कि भन्ने मलाई खड्किएकै विषय थियो र छ र आज त्यो सफल भएको छ भन्ने मेरो बुझाइ हो र मैले काम गर्दै आउने क्रममा यो पछिल्लो समयमा अलिकति समय दिन सकिनँ यो पनि मैले आत्मग्लानी गरेकै र भएकै कुरा हो र मैले महसुस गरेकै हो र मैले पदको दुरुपयोग गरिराखेको छु म पदमा बसेर चाहिँ मैले पदीय जिम्मा लिन सकेको छुइनँ भन्ने कुरा ममा आत्मबोध भएकै कुरा हो त्यसैले पनि म मेरो आत्मैदेखि भुतभुतिएर एउटा मभन्दा जागरुक एउटा टिमलाई चाहिँ यो जिम्मा दिन पाए कमसेकम मेरो आत्माले पनि शान्ति पाउँथ्यो ताकि भोलि रेडियो रविका यत्रो 60 जस्तो अझै पनि छौँ 60 सिया धनीहरूको भावना पनि कुठाराघात हुन्थेन कि भन्ने मेरो भावना थियो त्यो सार्थक भएको छ र मैले योभन्दा अगाडि पनि समय दिन नसक्दा कार्यभार अध्यक्षको रूपमा हाम्रो आजका हाम्रा नवनिर्वाचित अध्यक्ष हाम्रो विक्रम राईज्यूलाई नै मैले सुम्पेको थिएँ उहाँले धेरै कामहरू गर्नुभएको छ र गर्दै गर्दाखेरि मैले यहाँ जाने बेला भन्नै पर्ने कुरा छ यो रेडियो रविको भूमिलाई रेडियो रविको नाममा पास गर्ने क्रममा पहिला मैले जोड गरेँ जोड गर्दा गर्दै तलबाट मदनदिल फिदिङ जानुहुने यहाँबाट मैले वन्दनाजीसँग तिरोको कागजहरू बोकेर चाहिँ फिदिङ गएर रजिस्ट्रेसन पास गर्ने भन्दा भन्दै तल एकजना खालि परिवारमा मरिमराउ भयो
त्यस पछाडी हाम्रो त्यतिखेरका अध्यक्ष मदन गिलज्यू आउनु भ्याउनु भएन, त्यो रोकियो। पछाडी फेरि मैले विक्रमज्यूलाई आग्रह गरेँ, विक्रमज्यू र हाम्रो विनोद उहाँहरूको जग्गा बाँडफाँड भइसकेपछि मदन गिलको देहावसान पछाडि विनोदजीको नाममा गयो। त्यस पछाडि चाहिँ जाने भनेर चाहिँ विक्रमजीलाई रेडियो र विनोद तर्फबाट प्रतिनिधि छानेर उहाँहरू जाने तयारी र गइसक्नुभएको, तर यही कोरोनाका कारण बन्द भएको ले गर्दाखेरि यो काम बाँकी छ। त्यसैले मैले आज सन्तोषको सास के मानेमा फेर्दैछु भने विक्रमजीलाई यो कुरा पनि त्यसरी थाहा छ, त्यसो गर्दा यो पनि उहाँले उहाँद्वारा भने छिटै सम्पन्न हुन्छ अथवा विनोद आएको बेला यो काम सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु र यो कुरामा उहाँले पहिला चालिसक्नुभएकै छ। र हामीले रेडियो रविमा गर्दै जाँदै गर्दाखेरि नगर्न नसकेको कामहरू यी नै थियो, यो कुराहरू आज पनि मैले भनेर जाँदैछु र विक्रमजीलाई थाहा भएको र उहाँलाई नै यो कार्य सुम्पिएको पनि हुनाले उहाँबाट यो काम छिटो हुन्छ र उहाँलाई यो सोधिराख्नु खोजिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँलाई यो भ्याउ सबै थाहा छ र उहाँहरू जानुलाई तयार भइसकेको अवस्थामा यो रोकिएको मात्रै हो र यो काम बाँकी छ, यो काम सकेबर अब छिटो हुनेछ। करिब करिब विनोदजी आउनुभएको कतिको हजुर, यो दुई रोपनी जग्गा छ, यो दुई रोपनी जग्गालाई करिब करिब यो समितिले मैले पुरा गर्न सकिनँ, म यसमा चाहिँ हिंता बोध्दै गर्छु अथवा मैले क्षमा माग्नै पर्छ र दुई कार्यकालमा पनि मैले नसक्नुमा यसमा मेरो कमजोरी पनि रह्यो होला, परिस्थिति पनि त्यसमा कारक रह्यो होला, तरै पनि यसमा चाहिँ एकदमै नजिकबाट निहाल्ने अब वन्दनाजी पनि कार्यरत नै हुनुहुन्छ र हाम्रो विक्रमजीलाई एकदम यो विनोदजीसँग हिँडिसक्नु भएको फिदिङ हो, यो कुरा वन्दनाजीले पनि सबै तयारी गरिदिएर पठाएको, यो कुराले अल्झिन्छ भन्ने मलाई लाग्दैन, म ढुक्क छु। र अरू कुराहरू भनेको चाहिँ अब मैले काम गर्दै गर्दाखेरि कैयौँ हाम्रा समितिहरूसँग हाम्रा मत बाझियो होला, कैयौँ कुरामा म पनि अलिकति मेरो आमा भन्नुहुन्थ्यो धेर खानेको बुद्धि हुँदैन धेर बोल्नेको शुद्धि हुँदैन भन्थ्यो, म पनि धेर बोल्ने मान्छे कहिलेकाहीँ धेर बोलेकै कारण अब कता कति पीडा पनि पारियो होला, कता चोट पनि परियो होला, सँगै हिँडेपछि गोडा लाग्छ सँगै सुतेपछि गोडा लाग्छ भन्थ्यो, त्यो पनि भयो होला, त्यसमा पनि म क्षमा चाहन्छु। र कर्मचारी मित्रहरूसँग पनि कता कति उहाँहरूको भावनामा कुठाराघात हुने गरी कतै समितिको तर्फबाट कतै व्यक्त भयो, विशेष बुद्धजीसँग त हाम्रो एकछिन हाम्रो हिसाब किताबमा हाम्रो भएकै थियो, बुद्धजीसँग पनि एउटा त्यो काम गर्ने क्रम हो, त्यतिखेर त्यसलाई सामान्य सम्झेर मलाई माफी दिनुहोला, कसैमाथि त्यस्तो म प्रति भाव छ भने पनि मेरो भुल सम्झेर तपाईँहरूले क्षमा दिनुहोला र म पनि राख्ने छुइनँ। मैले जे जति कर्मचारी मित्रहरूसँग समितिसँग काम गर्ने क्रममा मैले जे जति गरेँ मलाई क्षमा दिनुहोला तिता मिठा, तपाईँहरूले गर्नुभएको थियो गर्नै भएन, पहिलो कुरा त तपाईँहरूले गर्नुभएको थियो भने म पनि त्यो केही पनि राखेको छुइनँ र अहिलेसम्म मैले सम्झिँदिनँ पनि छैन पनि। र अब अमर राजमाथि मेरो आदरणीय पालिका अध्यक्षज्यू उहाँले बार बार नछोड्नुहोस् भन्नुभयो र पनि उहाँको वचन राखेको छु भन्ने मैले सम्झेको छु। गत चार वर्ष अगाडि नै मैले यहाँ छुट्टी लिन खोजेको थिएँ, त्यतिखेर पनि उहाँले उठ्नै नदी बोल्नै नदी चाहिँ यो जिम्मेवारी दिनुभएको थियो, अनि त्यसो गर्दा उहाँको वचनलाई राखेँ त टुपीमा गएर कता कति म चुकेँ भने उहाँले पनि म क्षमा चाहन्छु। मेरो माउली भाइ रवि अब मिल्काजु पाँचका वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले रेडियो रविको हितको निम्ति कहिलेकाहीँ अलिक बढी नै माउलीको नाताले अलिक रोर्याउने कामहरू गरेँ त्यस्तो, तर मैले मेरो व्यक्तिगत हित थिएन रेडियो रवि, अझै पनि मैले उहाँलाई आग्रह गर्दैछु यो तपाईँले दिनुभएको यो
रेगुलर गराइदिनुस् यसलाई तपाईहरु भोलि गए पनि अरुलाई पनि यो बाध्यात्मक होस् त्यस्तो खालको एउटा नजिर बनाएर राखिदिनुस् भनेर मैले उहाँलाई आग्रह गरेको छु र आज पनि उहाँलाई यही हुनुहुन्छ मेरो ठाउँबाट उहाँलाई एउटा हृदयदेखि आग्रह नमन र मेरो एउटा भन्नु न उहाँले स्वीकार गर्नु नै हुनेछ भन्ने लाग्छ र हाम्रा आदरणीय अमरराज माखिनज्यू जबसम्म रहनुहुन्छ मलाई लाग्छ उहाँको पहुँच पुगिन्जेल रेडियो रविले दुःख पाउँदैन रामकुमारजीको पहुँच पुगिन्जेल रेडियो रविले दुःख पाउँदैन भन्ने मेरो विश्वास हो र कर्मचारी तलबहरू हामीले कयौँचोटि अलिकति सुख सुविधा दिन सक्छौँ कि भन्ने कुराहरू वन्दनाजीसँग हाम्रो छलफल नभएको नै भएकै हो तर अघि वन्दनाजीले व्यक्त गर्नुभयो कता कति हामी फेरि सिंह धनीहरूलाई पनि चित्त बुझाउनु पर्ने र उहाँहरूको पनि भोलि गएर चाहिँ लगानीलाई अलिकति उहाँहरूको उद्देश्य अनुरूप गराउन सक्छौँ कि भन्ने हिसाबले हामीले कयौँ कर्मचारीहरूको एउटा भावनाहरूमा उठाघात भयो कि भन्ने मलाई लाग्छ तर त्यो हाम्रो बाध्यात्मक अवस्था थियो यही कुराहरूलाई यसरी सम्झिदिनुहुन्छ भन्ने एउटा आग्रह गर्दै र मैले जे जति गर्न सकिनँ यो कामहरू वन्दनाजी या कार्यरत नै हुनुहुन्छ निरन्तरता दिनुहुनेमा विक्रमजी पनि आज आएको मात्रै देखिएको तर समितिमा पहिला पनि हुनुहुन्थ्यो र समितिमा धेरै जिम्मेवारी उठाइसक्नु भएको मान्छे हुनाले यो कुराहरूमा त्यस्तो असहज हुँदैन धेरै सहज हुन्छ भन्ने मलाई लागेको छ यही विश्वासका साथ रेडियो रविले उत्तर उत्तर प्रगति गरोस् हाम्रा कर्मचारी मित्रहरूलाई जागर जोस उमङ्ग जागोस् र आज सबैभन्दा ठुलो कुरा मैले खुसी व्यक्त गर्नुपर्ने चाहिँ वन्दनाजीले स्वीकार गरिदिनु भयो र उहाँको विकल्प थिएन पनि र त्यो विकल्प नभएको कुरामा हामीले उहाँको जति नै पीडा भए पनि जति नै दुःख भए पनि हामीले बुझिदिनु नबुझे जस्तो गरिदिनु हाम्रो बाध्यता हो र उहाँको हामीले बुझिदिने अवस्था पनि रहेन दुःख भने दुःख छ एउटा महिलाले सिङ्गो दुई चारवटा अफिसलाई ध्यान दिनुपर्ने अर्को कुरो गृह कार्यमा पनि त्यति नै व्यस्त हुनुपर्ने यी समस्याहरू नजिकबाट बुझ्दा बुझ्दै पनि वन्दनाजीको त्यो नबुझे जस्तो हामी अनसुना गर्नुपर्ने हाम्रो बाध्यता हो त्यसै नै सम्झिदिनुहुनेछ भन्ने लागेको छ र उहाँले स्वीकार गरिदिनु भएकोमा रेडियो रविको भविष्य छ भन्ने एउटा धारणा राख्दै पुनः पनि यत्रो समय दिइदिनुभयो प्रमुख अतिथिज्यू अतिथिज्यू विशेष अतिथिज्यू प्रति र सबै सिंह धनीहरूप्रति आभार र एउटा धन्यवाद ज्ञापन गर्दै म यस छोटो भनाइलाई यहीँ विश्राम दिँदै बिदा हुन चाहन्छु धन्यवाद र कार्यक्रमलाई पनि आज समापन भएको भनेर यहाँलाई जानकारी पनि गराउन चाहन्छु।